अब के जाने जाओ आर्यन जी मेरो Since our celebrities are already seated now, without any delay, I would like to request our principal, Father George, to honor our dignitary guests, Ms. Rekha Thapa, Mr. Aryan Prikde, and Mr. Ramesh M. Paudel with others. Thank you, Father. Now, may I kindly request Mr. Ramesh M. Paudel, the professor of the movie Rudra Priya, on the podium for a short speech. Respected Father, member of Miss Schools, रेखाजी, रुद्रप्रिया, आर्यनजी, स्वागतजी स्टेजमा हुनुहुन्छ। अनि खुसी लाग्छ नेपाली कला संस्कृति अनि नेपाली चलचित्रलाई माया गरेर सायद पहिलोचोटि होला सेन्ट जेभियर्सको प्राङ्गणमा हामीले च्यारिटीको लागि चलचित्र रुद्रप्रियाको साथमा यो टिम यहाँ छौँ। कार्तिक 2 गते लक्ष्मी पूजाको दिन नेपालभरिको सिनेमा हल अनि डिटिएच डिस होममा पनि एकैसाथ रिलिज छ। फादरलाई विशेष धन्यवाद दिन चाहन्छु। झापाको बाढी पीडितको लागि यो च्यारिटी गरिएको छ। तपाईँहरूको यो उल्लेख्य सहभागितालाई हृदयदेखि म आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। अनि रेखा फिल्म्स, मेरो आर्यन फिल्म्स र रुद्रप्रिया टिमको सम्पूर्ण युनिटको तर्फबाट शुभ दीपावली पनि भन्न चाहन्छु। तपाईँहरूको दीपावली सुखमय होस्, राम्रो होस्। साङ्गीतिक माहौल छ, रुद्रप्रियामय माहौल बनेको छ बजारमा पनि। यहाँहरू सबैको यो उल्लेख्य सहभागितालाई हृदयदेखि नै फेरि पनि एकचोटि म नमन गर्छु। स्कुल परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। बाढी पीडितको लागि गरेको यो च्यारिटीको यो सहभागितालाई रुद्रप्रिया युनिटको हृदयदेखि फेरि पनि नमस्कार, धेरै धेरै धन्यवाद। साङ्गीतिक माहौल छ, जाँदा जाँदै एक लाइन गजल भन्न मन लाग्यो मलाई। रेखाजीले जुन इन्टरभ्यूमा गए पनि तपाईँ पहिला 2 लाइन गजलबाट स्टार्ट गर्नुहोस् भन्नुहुन्छ। म एज अ प्रोड्युसर रमेश एमके पौडेल, म पनि स्कुलको अभिभावक हो। मेरो छोरा आर्यन पौडेल, उसैको नाममा आर्यन फिल्म्स छ। आज रेखा फिल्मसँग सहयात्रा गरेर यो अघि पनि धेरै चलचित्र निर्माण भयो। यो रुद्रप्रियाको माहौल एउटा वुमेन इस्युजलाई लिएर बनाएको सामाजिक रियल स्टोरी भएको भएर सम्पूर्ण आमा दिदी बहिनी बच्चाहरूले हेर्नुपर्ने चलचित्र हो। सानो गजलको 2 लाइन भन्छु, त्यसपछि म रेखाजीलाई स्टेजमा बोलाउँछु। नजिकी आँकली छुरा धस्ने बानी रहेछ, नजिकी आँकली छुरा धस्ने बानी रहेछ, झुक्क्याउन साह्रो खप्पिस त्यो आँखाको नानी रहेछ, त्यो आँखाको नानी रहेछ।
रेखाजीको लागि रुद्रप्रिया Thank you so much, sir, for your mesmerizing words. Now, I would like to kindly request Miss Rekha Thapa for her few words. Miss Rekha Thapa on the platform. नमस्कार सबैजनालाई दीपावलीको धेरै धेरै शुभकामना। यहाँ जति पनि गार्जियनहरू आउनुभएको छ, सानसानो बच्चाको अभिभावकहरू आउनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सम्भवतः नेपाली फिल्म पहिलोचोटि हेरिरहनु भएको होला, मलाई विश्वास छ तपाईँहरूले रुद्रप्रिया हेरेर एकपल्ट घरमा गएर सोच्न बाध्य हुनुहुनेछ र अहिले प्रतिक्रिया त म फिल्मपछि दिनै हाल्छु। यो एउटा वुमेन इस्युजमा बनेको चलचित्र हो। अहिले हाम्रो समाजमा विभिन्न प्रकारको महिला हिंसा घटि नै रहेको छ, तपाईँलाई थाहा छँदैछ। विभिन्न मुद्दा छ महिलाको टाउकोमाथि र महिलाहरू कहिले पनि आफूलाई सुरक्षित महसुस गरिरहेको अवस्था छैन र कानुनले पनि त्यो प्रकारको सही ढङ्गको न्याय दिएको जस्तो पनि मलाई लाग्दैन। त्यसकारण आजका युवती अथवा आजको नारीले आफ्नो प्रोटेक्सन अथवा आफू कसरी लड्ने, आफूले कसरी अन्यायको बदला लिने भन्ने प्रकारको कन्टेन्टमा छ। अघि भर्खर हाम्रो दुईजना लयरसँग पनि यो विषयमा छलफल भइसकेको छ। एसियामा नै महिलाको हिंसा एकदमै बढ्दो छ र यो चलचित्र हाम्रो स्वागतजी र दिल्ली भट्टजी दुईजना लयरले पनि भन्नुभएको थियो, एसिया मुलुककै सबैभन्दा बढी महिलाले भोग्नु परेको पीडा चाहिँ यो चलचित्रमा छ र पीडा मात्रै खपेर भएन, त्यसको सुनवाई अथवा त्यसको सल्युसन कसरी हुन्छ भन्ने प्रकारको विचार या वे दिएको छ रुद्रप्रियाले। मलाई विश्वास छ तपाईँहरूलाई मनपर्छ। मलाई विश्वास छ सानो सानो नानीहरूलाई पनि डेफिनेटली मनपर्छ यो चलचित्र। र म सानो सानो नानीहरूलाई सोध्छु है, रुद्रप्रिया कहिले लाग्ने रे? कहिले रे? लक्ष्मी पूजाको दिन लाग्दैछ र तपाईँले यहाँ हेरिसकेपछि तपाईँले सबैजनालाई सजेस्ट गर्नुहोस् ल हेर्नु भनेर। किन थाहा छ? यो एउटा शिक्षा प्रधान चलचित्र हो। यसले राम्रो शिक्षा दिन्छ। हरेक परिवार, आमा बुवा, भाइ बहिनी, दिदी बहिनी सबै बसेर हेर्ने चलचित्र बनेको छ र बाँकी चाहिँ म फिल्म सकिएपछि तपाईँहरूसँग प्रतिक्रिया लिनै हाल्छु। र एउटा सानो टुक्रा गीत गाइदिउँ। चिरबिर चिरबिर चाँचरी भन्ने गीत सुनेको छ? कसलाई आउँछ गाउनलाई? म गाउँछु, मसँगै गाउनु ल है। गाजर टिकिलाकी छेउ साह्रै राम्री भाकी छौ, मेरो माया छ भने औँठी चिनो देऊ। थ्याङ्क यू सो मच र विश यु अल द बेस्ट। तपाईँहरू एकदमै राम्रो पढ्नु होला। एकदम पढेर आफूले मात्रै शिक्षा राख्ने होइन, अरूलाई पनि मोटिभेट गर्नु होला। अरूलाई पनि आफूले पाएको शिक्षा चाहिँ सिकाउँदै जानु होला। थ्याङ्क यू भेरी मच। Thank you, ma'am, for coming up with a movie whose major theme is about violence against women. And thank you so much for your empowering words and speech. Now, let me welcome Mr. Aryan Sigdale for his point of views. Sir, may I request you on the platform, please? फेरि पनि नमस्कार सबैजनालाई। सिनेमाभित्र एउटा डायलग छ, सायद ट्रेलरमा पनि हेर्नुभएको होला तपाईँले। मतलब छ जिम्मेवारीको, मतलब छ मायाको, अनि मतलब छ रुद्रप्रियाको। त्यो जिम्मेवारी, माया र हाम्रै समाजमा वरिपरि देखिरहेका धेरै रुद्रप्रियाहरूको हामीले कहानी सुनेका छौँ। त्यो कहानीमध्ये एकजना रुद्रप्रियाको कहानीलाई उठाएर सिनेमा बनाइएको छ, रुद्रप्रिया। सायद अघि उहाँले पनि भन्नुभयो, समाजका प्रत्येक व्यक्तिले एकचोटि हेर्नुपर्ने सिनेमा बनेको छ, त्यो विषय उठान गरिएको छ।
अब अहिले धेरै कुरा नगरौँ, तिहारको फेरि पनि शुभकामना दिन चाहन्छु। आफूलाई हानि नगर्नु होला, रमाइलोसँग तिहार बितोस् तपाईँको। अनि यहाँ जति पनि अभिभावक हुनुहुन्छ उहाँहरूको बच्चाहरूले राम्रो भविष्य होस्, तपाईँहरूको पनि भविष्य राम्रो होस्, देश उज्जवल होस् र यो सिनेमाले दिने सन्देशलाई हामीले सकेसम्म फैलाउन सकौँ। थ्याङ्क यू सो मच। फेरि एकचोटि पनि चिरबिरी चिरबिरी जान्छ रे लै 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 मेरो माया छ भन्ने रुमाल चिनो देऊ। थ्याङ्क यू। Now, without any delay, I would like to welcome Swagat Nepal sir on the platform for his few words. I'm very sorry, I'm given that. Okay, definitely. थ्याङ्क यू सो मच म्याम। It's okay. गुड इभिनिङ यहाँ सबैलाई। हुन्छ सर। केवल एउटा मात्र कुरा भन्छु कि यो अहिले जुन कार्यक्रम सेन्ट जेभियर्सले गरिरहेको छ यो गर्नु पर्थ्यो नेपाल सरकारले, यो गर्नु पर्थ्यो अहिलेका प्रधानमन्त्री, यहाँहरू सबैलाई थाहा छ उहाँले। त्यो किनभने यो यस्तो चलचित्र बनेको छ कि साँच्चै सरकार जिम्मेवार हुने हो भने सरकार आफैले यो देशका हरेक वडामा टोलमा यस्ता कार्यक्रमहरू सञ्चालन गरेर आफैले प्रदर्शन गर्नुपर्ने खालको चलचित्र यो बनेको छ। यहाँ धेरै छोरी मान्छेहरू मैले देखिरहेको छु जो घरबाट निस्कने बित्तिकै स्कुलभित्रै पनि कतिपय अवस्थामा समाचारहरू आउँछन् गुल्ली हुने गरेको, समाजका विभिन्न तहबाट यातना पीडामा पर्ने गर्नु भएको। केवल ती साना नानीहरूले मात्र होइन, अभिभावकहरूले समेत हामीले अब कसरी समाजमा उभिनुपर्छ, त्यसका विरुद्ध कसरी लड्नुपर्छ, यो शिक्षा यो मूलले दिएको छ रुद्रप्रियाले। र रुद्रप्रियाको प्रदर्शन हामीले अहिले यस्तो कार्यक्रमहरू जो भइरहेको छ यस्ता कैयौँ कार्यक्रमहरू विभिन्न सामाजिक सङ्घ संस्थाहरू जो यी विषयहरूमा काम गरिरहेका छन् उनीहरूले समेत यस्ता कार्यक्रमहरू आयोजना गरेर देखाउनै पर्ने राष्ट्रिय फुल भन्छौँ हामी, राष्ट्रिय रङ भन्छौँ हामी, यो नेपालको एउटा राष्ट्रिय चलचित्र बनेको छ। यस्ता धेरै कार्यक्रमहरू भविष्यमा हुनेछन् जहाँ रुद्रप्रियाको प्रदर्शन सामाजिक स्तरबाट सङ्घ संस्थाहरूले, स्थानीय निकायहरूले गर्नेछन्। यो टेक्निकल कुराहरूतिर म जान्न, यहाँहरू चलचित्र हेर्नमा नै इन्ट्रेस्टेड हुनुहुन्छ बढी। मैले भनेको कुराहरू साँच्चै पाउनुहुनेछ चलचित्रमा। धन्यवाद, आभार व्यक्त गर्छु आयोजक टिमप्रति, सेन्ट जेभियर्सको। Thank you, sir, for your generous words, and definitely thank you for making each one of us aware about our jobs and responsibilities to build a better society for safe womanhood. Now, I would like to request Reverend Father Principal George to highlight briefly about the charity show and also offer vote of thanks to the dignitaries and all the viewers for the generosity contributing for a noble purpose. Thank you. Respected parents, my dear children, and also all the distinguished guests, Mr. Ramesh M.K. Paude, Ms. Rekha Thapa, Mr. Irene Sikdev, and Mr. Swagat Nepal. तपाईहरुमा कतिजनाले कारले आउनु भएछ, कतिले रहरले, मलाई थाहा छ हैन। बच्चाहरूले धेरै तंग गरे होला किनभने यो तिहारको टाइम हो, कतिको
सपिङहरू पनि बाँकी होला, तर 1-2 घन्टाको लागि थामेर बस्नु होला है। तपाईँहरू यसरी आइदिनु भएको म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसको साथसाथै म रेखा र आइलेन्ड फिल्म्सलाई पनि धन्यवाद दिन चाहन्छु। तर मैले बुझेअनुसार यो महिला सबै लिएको छ क्या उनीहरूले गरिदिनु लाग्यो। Let us sit back and enjoy the movie. I don't want to speak more. तपाईहरुले सोच्नुभयो होला किन यहाँ अगाडि यो बेन्च राख्यो होला? जब म सानो थिएँ म जहिले पनि त्यो बेन्चमा बसेर मात्र हेरेँ, किनभने पैसा हातमा हुँदैन थियो होइन। जहिले पनि अगाडि हुन्थ्यो, त्यसले गर्दा मेरो मनले दिएन, बेन्च नराखी नहुने भयो होइन। त्यसले गर्दा बेन्च पनि छ अगाडि। अब कतिलाई त्यो पुरानो दिनहरू याद आयो भने अगाडि आएर बस्को होला। So let us enjoy the show, and once again I would like to thank all the actors and the actress and all the producers who worked so hard to make Rudra Priya a success. So thank you so much.